हामी यसमा चाहिँ हाम्रो टिम पुरै लागिराखेको छ, यसमा कुनै पनि ती प्राविधिक हुन् या अरू समस्या हुन् त्यो तत्काल हामी समाधान गर्न सक्षम छौँ, लागिराखेका छौँ। र यसमा कुनै पनि लोड सेडिङ हुने भन्ने खालको चाहिँ भ्रमहरू या त्यसमा चाहिँ त्यसको त्रस्त हुन जरुरी छैन। लोड सेडिङ अब कुनै पनि हालतमा हुँदैन र अबको वैशाख जेठदेखि हामीसँग त अझ बढी बिजुली बढी हुने अवस्था छ। त्यस्तो अवस्थामा हामीले निर्यात गर्नुपर्ने अवस्था छ भने अब आपूर्ति कम हुने भन्ने त सवालै छैन। र यही समयमा बरु म के अरू अनुरोध गर्न चाहन्छु मिडिया मार्फत, औद्योगिक क्षेत्रहरूमा र अरू व्यापारिक गैर व्यापारिक क्षेत्रहरूमा पनि यहाँहरूले अरू ऊर्जाका अन्य स्रोतहरू एलपिजी ग्यास होलान्, पेट्रोल होलान् या दाउरा होलान्, अरू कुनै पनि स्रोतहरूबाट चाहिँ यदि ऊर्जा प्रयोग गरिराख्नु भएको छ भने त्योभन्दा दक्ष ऊर्जा भनेको बिजुली नै हो। एफिसियन्ट ऊर्जा भनेको बिजुली हो। बिजुलीमा इलेक्ट्रिसिटीतर्फ चाहिँ स्विच गरेर खपत बिजुलीको खपत बढाइदिनुहोस्। हामी त्यसलाई पुर्याउनको लागि सबै तरिकाहरू अप्नाएर हामी चाहिँ त्यहाँ पुर्याउनको लागि हरदम प्रयासरत रहनेछौँ। र त्यसबाट चाहिँ अब बिजुली खपत बढाउनु भनेको देशको अर्थतन्त्रलाई टेवा दिनु हो। मङ्गलबार भएको घटनामा चाहिँ मङ्गलबार 66 केबीमा बानेश्वरको लोड चाहिँ गत वर्षको भन्दा बढ्दै गइरहेको छ। यो स्वाभाविक हो, गत वर्षभन्दा बढ्दै गइरहेको छ। त्यसमा बानेश्वरबाट भक्तपुरबाट चाहिँ बानेश्वर आउने 66 केबीको लाइन चाहिँ ओभरलोडले ट्रिप भयो र त्यस पछाडि त्यो सँगसँगै अरू पाटन, त्यसले गर्दाखेरि अघिको जस्तै लुपमा पाटनबाट सिउसटारबाट पाटन र पाटनबाट बानेश्वर आउने लाइन पनि त्यसरी ट्रिप भयो र त्यो भइसके पछाडि पुनः लगाउने कोसिस गर्दा फेरि लोड ओभरलोड भएकोले दुई तिन पटक जति चाहिँ उहाँहरूले कोसिस गर्नुभयो र त्यसमा चाहिँ पछाडि चाहिँ त्यसलाई लोड कम गरेर लगाइसकेपछि लगाउन सफल हुनुभयो र त्यसबाट पनि हामीले त्यसको लगत भोलिपल्ट त्यसमा त्यसको समस्या निराकरणमा चाहिँ बानेश्वरको लोड यो चाहिँ अब सिफ्ट गर्नु पऱ्यो भनेर हामीले K3 र पाटनको सबस्टेसनमा करिब 7 मेगावाट हामीले अहिलेसम्म सारिसके।